सोमबार शेयर बजारमा सामान्य सुधार भएको छ स्थानीय निकायको पहिलो चरणको निर्वाचनको भोलिपल्ट बजारमा खासै भाँचा भाँचा प्रभाव देखिएको छैन सोमबार स्थानीय निकायको निर्वाचन भएको भोलिपल्टको शेयर बजारमा खासै उत्साह नदेखिएको हो तर पनि शेयर बजारमा सामान्य सुधार चाहिँ भएको छ शेयर कारोबार रकम भने खासै बढेको छैन सोमबार नेप्सेमा शून्य दशमलव छ पाँच अङ्कको सामान्य वृद्धि भएर एक हजार छ सय उना दशमलव दुई तिन अङ्कमा पुगेको छ लामो समयपछि भएको स्थानीय तहको निर्वाचनपछि सेयर बजारमा उत्साह भने देखिएको छैन सेयर बजार सामान्य नै रहेको छ ब्याङ्किङ होटल बीमा समूहको सेयरमा सामान्य वृद्धि भएको छ भने विकास ब्याङ्क जलविद्युत र अन्य समूहको सेयर घटेको छ सेयर बजारमा कारोबार रकम घटेको छ स्थानीय तहको निर्वाचन हुने निश्चित भएपछि शेयर बजार वृद्धि भएको थियो सेयर लगानीकर्ताहरू भने राजनैतिक दलहरूको सहमति र सहकार्यमा निर्भर रहेको विश्लेषकहरूको भनाइ छ लगानीकर्ताहरू मुलुकको लगानी, लगानी योग्य वातावरणको पर्खाइमा रहेका छन्